गोर्खाल्यान्ड आन्दोलनमा आफ्नो प्राणको आहुति दिएर शहीद बनेका वीर विरङ्गना शहीदहरूलाई स्मरण गर्दै हाम्रो पार्टीले आज दार्जिलिङमा शहीद दिवस पालन गरेर शहीदहरूलाई श्रद्धाञ्जली चढायो। यहाँको बाटा पसल अघि शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्नको निम्ति शहीद वेदी पनि हाम्रो पार्टीले बनाएको थियो, जुन वेदीमा शहीदहरूलाई हाम्रो पार्टी अध्यक्ष तथा सभासद अजय एडवर्ड लगायत पार्टीका कार्यकर्ताहरूले श्रद्धाञ्जली अर्पण गरे। यस अवसरमा बोल्दै हाम्रो पार्टीका नेता गोपाल परियारले भने 1986 गोरामो संस्थापक अध्यक्ष सुभाष घिसिङको नेतृत्वमा गोर्खाल्यान्डको आन्दोलन भएको थियो। 1986 आजकै दिन कालेबुङमा ऱ्याली निकालिएको थियो। 1950 भारत र नेपाल बीच भएको मैत्री सन्धिको 12-7 भारतीय गोर्खाहरूलाई विदेशीको लाङ्छना लागेको थियो। त्यो सन्धिको कागज जलाउने प्रयास गर्दा कालेबुङमा 27 जुलाई 1986 तत्कालीन बङ्गालको माक्पा सरकारले हाम्रो गोर्खे सन्तानहरूलाई गोली ठोकी निर्मम हत्या गरेको आरोप परियारले लगाएका छन्। उनले जुन प्रकारले गोर्खाल्यान्ड राज्य गठनको नाममा जति पनि शहीद भए ती शहीदहरूको नाममा कतिपय राजनीतिक दलले दोकानहरू खुल्ला राखिदिने भन्दै थिए, तर उल्टो हाम्रो पार्टीलाई लाङ्छना र आरोपहरू लगाउँदै थिए। हामीले व्यवसाय गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई 1 घन्टा शहीदहरूलाई श्रद्धाञ्जली चढाउन दोकानपाट बन्द राखिदिने निवेदन मात्र गरेका थियौँ, बन्द घोषणा गरेका थिएनौँ, हामीले हुकुम चलाएका छैनौँ। यस्तो बगमफुसे कुरा अरू राजनीतिक दलका दाजुभाइहरूले गर्नु हुँदैन भनी बताएका छन्। म गोपाल परियार, मेरो साथमा यहाँ हाम्रो सिनियर लिडर शारदा दिदी हुनुहुन्छ, यहाँ सुरेश दाजु, यहाँ हाम्रो भाइ हुनुहुन्छ, र आज विशेष तपाईँहरू समक्ष हामी यहाँ केही विषयवस्तु लिएर आइरहेछौँ। आज सम्पूर्ण पहाडको जनतालाई सर्वविदितै भएको विषय हो, आज 27 जुलाई हामीले प्रत्येक साल शहीद दिवस मनाउने गर्छौँ सम्पूर्ण पहाडभरि नै, तराई डुवर्समा पनि। अनि यो 27 तारिक प्रत्येक 27 जुलाईमा किन चाहिँ शहीद दिवस मनाउने गर्छौँ भन्दाखेरि, यो इतिहास सर्वसाधारणलाई थाहा नै छ, जसरी तपाईँको 1986 27 तारिक जुलाईमा जब त्यति बेला अलग राज्य गोर्खाल्यान्डको आन्दोलन हुँदै थियो श्रीमान सुभाष घिसिङजीको नेतृत्वमा, त्यति बेला कालिम्पोङमा एउटा ऱ्याली अर्गनाइज गरिएको थियो, जुन चाहिँ ऱ्याली अर्गनाइज गर्नुको अर्थ थियो भारत र नेपालको जुन चाहिँ फ्रेन्डसिप ट्रिटी मैत्री सन्धि जुन चाहिँ थियो, त्यो सन्धिको 7 धारा जुन चाहिँ हाम्रो भारतको गोर्खाहरूलाई विदेशीको लालछाना लागेको थियो, र त्यो भारतको गोर्खाहरूलाई 7 धारा लालछाना लागेको कारणले गर्दा हामीले त्यहाँनिर त्यो 1950 भएको सन्धि जलाउने त्यो डकुमेन्ट्स जलाउने प्रयास गर्दाखेरि हामीलाई त्यति बेला हाम्रो गोर्खाल्यान्ड प्रेमी सन्तानलाई त्यो कालिम्पोङको त्यो मैदानमा त्यति बेलाको तत्कालीन बङ्गाल सरकारमा सिपिएमको सरकार थियो, उनीहरूले हाम्रो गोर्खे सन्तानलाई गोली ठोकेर हाम्रो निर्मम हत्या गरे हाम्रो गोर्खाली सन्तानको। त्यस्तै प्रकारले सिआरपिएफले पनि हामीलाई गोली ठोकेर हत्या गरे है, जुन चाहिँ हामीले त्यो सन्धिको हामीले विरोध गर्दैथ्यौँ, र त्यो दिन जुन चाहिँ 13 बितेर जानुभयो त्यो कालिम्पोङको मैदानमा, जुन चाहिँ 13 बितेर गए पश्चात त्यहाँदेखि हामीले प्रत्येक साल 27 तारिक जुलाईलाई त्यही गोर्खाल्यान्डको नाममा हामीले शहीद दिवस मनाउने गर्दछौँ। तर विशेष रूपमा आज म यहाँबाट के भन्न चाहन्छु भने, जुन चाहिँ 86 शहीद भए गोर्खाल्यान्ड राज्यको निम्ति, जुन चाहिँ 2017 गोर्खाल्यान्ड राज्यको निम्ति शहीद भए, जुन चाहिँ 2013 पनि गोर्खाल्यान्ड राज्यको निम्ति शहीद भए, यी सम्पूर्ण शहीदहरूलाई श्रद्धाञ्जली दिनको निम्ति, यी सम्पूर्ण शहीदहरूको आत्माको शान्तिको निम्ति आज हाम्रो पार्टीको पक्षबाट है श्रीमान अजय एडवर्ड्सको नेतृत्वमा हामीले यहाँ बाटामा उहाँहरूको त्यो एउटा श्रद्धाञ्जली दिनको निम्ति त्यो शहीदको वेदी हामीले बनाएको छौँ, र आज शनिबार 27 तारिक जुलाई हामी उहाँलाई प्रार्थना गरेर हामीले उहाँलाई श्रद्धाञ्जली दिएका छौँ। म यहाँबाट के भन्न चाहन्छु भन्दाखेरि, जुन प्रकारले गोर्खाल्यान्ड राज्यको नाममा जति पनि हाम्रा गोर्खे सन्तान शहीद भए होइन, चाहे 86 आन्दोलन होस्, चाहे 17 आन्दोलन होस्, चाहे 2013 आन्दोलन होस्, जति पनि शहीद भए, तर यी शहीदको नाममा कतिजना हाम्रा राजनैतिक दलहरू है, जसले चाहिँ हिजो मात्र के अरे टेलिभिजनमा बोल्नु हुँदै थियो कि यी शहीदहरूको नाममा दोकान चाहिँ खुल्ला राखिदिने भन्ने उहाँहरूको भनाइ थियो, हामीहरूलाई उल्टा लालछना, हामीहरूलाई उहाँहरूले आरोप लाउनु हुँदै थियो। तर त्यहाँ दाजुभाइहरूलाई, यो विभिन्न राजनैतिक दलका दाजुभाइहरूलाई जसले हाम्रो विरोध गर्दैछ, उहाँहरूलाई म यहाँबाट सन्देश दिन चाहन्छु, हेर्नुहोस् दाजुहरू,
तपाईँहरूले भन्नु के खोज्नु भएको? हामीले त व्यवसाय गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई एउटा निवेदन पो राखेको त, हामीले कहाँ घोषणा गऱ्यौँ? लु कहाँ चाहिँ घोषणा गरेको छ तपाईँहरूले बताउनुहोस्। कम्पलसरी स्ट्राइक गर्नुपर्छ, कम्पलसरी दोकान बन्द गर्नुपर्छ भनेर हामीले कहाँ भन्यौँ भन्नुहोस् त? त्यो वाक्य हामीले प्रयोग गरेकै छैनौँ। हामीले शहीदलाई सम्मान दिनको निम्ति, इज्जत दिनको निम्ति, एक घन्टाको निम्ति दोकान मात्र खुल्ला नराखिदिनुहोस्, एक घन्टाको निम्ति उहाँहरूको आत्मालाई सम्मान गर्नुको निम्ति एक घन्टा चाहिँ दोकान बन्द गरिदिनुहोस् भनेर हामीले त निवेदन पो गरेको छौँ त। हामीले हुकुम चलाएको छैनौँ नि, हामीले घोषणा गरेको छैनौँ नि। त्यसरी बगम खुसे कुराहरू चाहिँ हाम्रो अरू राजनैतिक दलको दाजुभाइहरूले गर्नु हुँदैन। त्यस्तो हास्यपद्र कुराहरू चाहिँ तपाईँले नगरिदिनुहोस्। यो त तपाईँले के प्रमाण गर्नु खोजेको? तपाईँहरूले त शहीदहरूलाई त रेस्पेक्ट गर्नु हुँदैन रहेछ त, तपाईँहरूले शहीदहरूलाई त इज्जत गर्नु हुँदैन रहेछ त। हामीले थोरै गाडी स्ट्राइक गर्नु भन्यो, हामीले थोरै टोटल एक दिन बन्द गर्नु भन्यो, त्यो त हामीले भनेकै छैनौँ त। त्यसरी चढाइ बढाइ गरेर तपाईँले नभन्नुहोस्। जुन प्रकारले अलग राज्यको निम्ति बङ्गालदेखि छुट्टिने हाम्रो सपना, हाम्रो आफ्नै अलग राज्य गोर्खाल्यान्ड बनाउने जुन चाहिँ सपना थियो, त्यो सपना साकार गर्नुको निम्ति जसले हामीको प्राणको आहुति दिए उनीहरूको नाममा एक घन्टा दोकान बन्द गरिदिँदा के चाहिँ ठुलो खर्च हुन्छ, के चाहिँ ठुलो खती हुन्छ? र प्लिज तपाईँलाई निवेदन छ हाम्रो विपक्षी दलका राजनैतिक दलका दाजुभाइहरूलाई, मुख छ भन्दैमा जहाँ पाएँ त्यहाँ तपाईँहरू नबोल्नुहोस्, त्यो राम्रो होइन। र अलिकति तपाईँहरूले हामीलाई त अलिकति धम्क्याउने कोसिस पनि गर्नुहुँदै थियो, त्यो धम्क्याउने कुराहरू नगर्नुहोस्। बुझ्नुभयो, अहिले यो जेनेरेसनमा अगाडि हाम्रो यो युग बढेर गएको छ, यो टेक्नोलोजीहरूमा त्यो धम्की दिने कामहरू नगर्नुहोस्। र हामी चाहिँ सम्मान गर्छौँ, हाम्रो पार्टीले शहीदहरूलाई इज्जत गर्छौँ, होइन, हाम्रोबाट उहाँहरूलाई एकदमै ठुलो सम्मान छ। त्यो आधारमा हामीले एउटा निवेदन गरेका छौँ व्यवसाय दाजुभाइ दिदीबहिनीहरूलाई, यस्तो प्रकारले तपाईँहरूले उल्टा प्रकारको त्यो रङ तपाईँहरूले मेसेज दिने काम नगर्नुहोस्। र सम्पूर्ण पहाडभरिका जति पनि शहीद भए, तराई डुवर्सदेखि लिएर गोर्खाल्यान्डको नाममा, उनीहरूलाई फेरि पनि हाम्रो हृदयबाट हार्दिक श्रद्धाञ्जली छ, हार्दिक माया छ, र उहाँहरूको आत्माको निम्ति हामी सधैँ नै प्रार्थना गर्दछौँ। थ्याङ्क यू। सुन्नुहोस् न, यो पत्र अब हेर्नुहोस् भाइ, तपाईँको यस्तो छ, मान्नु नमान्नु उहाँहरूको हातमा छ। हाम्रो विचार थियो निवेदन गर्ने, हामीले निवेदन राख्यौँ, अब मान्नुहुन्छ मान्नु हुँदैन त्यो उहाँहरूको विचार हो। उहाँहरूले कतिको आफ्नो भूमिपुत्रहरू बितेर जाँदाखेरि कतिको माया गर्नुहुन्छ, यो त उहाँहरूको बिचमा विचारमा सोचमा डिपेन्ड गर्छ। यहाँनिर असमञ्जस त्यही त, जसले शहीदलाई सम्मान र इज्जत गर्नुहुन्छ त्यो आधारमा जुन चाहिँ हामीले निवेदन गरेको छौँ, त्यो निवेदनलाई रेस्पेक्ट गरेर एक घन्टा बन्द गरिदिनु पर्ने हो व्यवसाय गर्ने दाजुभाइ दिदीबहिनीहरूले, जुनसुकै समुदायको होस्। म यहाँ पर्टिकुलर कुनै समुदायको नाम लिन चाहन्न, बुझ्नुभयो त? तर जति पनि व्यवसाय गर्ने दाजुभाइ दिदीबहिनीहरू महानुभावहरू हुनुहुन्छ, त्यो हाम्रो निवेदनलाई स्वीकार गरेर एक घन्टा चाहिँ बन्द गरिदिनु पर्ने हो। त्यो पनि दोकान मात्र भनेको, हामीले गाडी बन्द गर्नु भनेको छैनौँ, घोडा बन्द गर्नु भनेको छैनौँ, टोटल इन्टायर दार्जिलिङ टोटल स्ट्राइकको कुरा त गरेको होइन। हामीले एउटा निवेदन हो, शहीदलाई रेस्पेक्ट गर्नुहुन्छ जसले अलग राज्यको निम्ति प्राणको आहुति दिए, र उनीहरूलाई सम्मान, उनीहरूलाई माया दिनुको निम्ति, उनीहरूलाई श्रद्धाञ्जली दिनुको निम्ति हामीले बन्द गरिदिनु भनेको एक घन्टा दोकानहरू। अब बन्द गर्नु नगर्नु त्यो उहाँहरूको हातमा छ, गर्नुभयो भने ठिकै छ, गर्नु भने पनि ठिकै छ, यसमा हाम्रो कुनै प्रकारको कम्पल्सन छैन। 27 जुलाई यो 34 शहीद दिवस हो, जाति र माटोको लागि आफ्नो प्राण अर्पण गर्ने ती सम्पूर्ण शहीदहरू सबैलाई नमन छ। शहीदहरू कुनै पार्टीको कसैको हुँदैन, शहीद शहीद हो, चाहे 86 शहीद होस्, चाहे 7, 12, 13, 17 शहीद हो, शहीद शहीदहरू हो। उनीहरूले आफ्नो जाति र माटोको लागि आफ्नो प्राण बलिदान दिएको हो, र आजको यो दिनमा उनीहरू सबै सबैलाई नमन हार्दिक श्रद्धाञ्जली अर्पण गर्छौँ हामी। र जुन प्रकारले यो दार्जिलिङ, कालिम्पोङ, खरसाङतिर पहाडमा शहीदलाई श्रद्धाञ्जली स्वरूप एक घन्टा 12 बजेदेखि 1 बजेसम्म दोकान बन्द राखिदिनु भन्ने अपिल भयो, यो चाहिँ अपिल मात्रै हो भाइ, यो कम्पलसरी स्ट्राइक होइन। एउटा कसै न कसैले कल गर्नु पर्थ्यो, एउटा सम्झना गरौँ, सम्झौँ, नबिर्सौँ भने, किनभने उनीहरूले आफ्नो अप्राप्य जीवन दिएर गएको हो नि त, हामीले उहाँहरूलाई त कहिले बिर्सिनु हुँदैन, हामी भुल्दैनौँ पनि भुल्ने पनि छैनौँ। तर जुन प्रकारले यहाँको सत्तासीन पार्टीले प्रेस कन्फरेन्स गरेर जुन प्रकारले एक प्रकारको अशान्ति सृजना गर्ने, व्यवसायीहरूलाई धम्काउने खालको बन्द भयो, केही भयो भने अशान्ति भयो भने जिम्मेवारी भन्ने,
त्यो झै झगडा व्यापारी वर्गलाई असुविस्तामा पार्ने होइन, यो चाहिँ खालि हाम्रो शहीदको लागि एक घन्टा श्रद्धाञ्जली स्वरूप बन्द गरिदिनुहोस् भन्ने अपिल मात्र हो। यसलाई हामीले दार्जिलिङमा अशान्ति सृजना गर्ने कुनै न कुनै रूपमा यहाँ अशान्ति भङ्गाल्ने चाहिँ चेष्टा कसैले पनि नगरोस्, किनभने अहिले शान्ति छ, हामी शान्तिसित अगाडि बढ्नुपर्छ। राजनीतिमा उतार चढाउ हुन्छ, सत्तामाथि पनि हुन्छ, सत्तादेखि झर्नु पनि पर्छ, तर सत्तामा हुनेहरूले अशान्ति सृजना गर्ने चाहिँ यहाँ दार्जिलिङमा कुत्सित प्रयास नगरोस्। हामीले हेर्दाखेरि मिडियाको माध्यमबाट हेर्दाखेरि एक प्रकारले यो धम्की विपक्षी पार्टीलाई पनि धम्की अनि व्यवसायी वर्गलाई पनि धम्की, यस्तो धम्की दिने यो जुन पुरानो यो एउटा चलन थियो अहिले त्यो चलन हराएर गएको छ दार्जिलिङमा। यस्तो अशान्ति सृजना गर्ने धम्की धमास गर्ने हेर्दाखेरि नै भय उत्पन्न गर्ने खालको राजनैतिक क्रियाकलाप चाहिँ यहाँ सत्ताले चाहिँ नगरोस्, उनीहरूले नगरून् भनेर हामी विनम्र विन्ती गर्न चाहन्छौँ। र आज सम्पूर्ण 86 17 सम्पूर्ण माटोको शहीदहरू, जाति अस्मिताको शहीदहरू सबैलाई नमन। अमिलालका द्वारिका क्यासल 3 सुन्दर टावरहरू, 40 लग्जरी फ्ल्याट्सहरू र 20 प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेवोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस डन बस्को मोड, सेवक रोड, सिलगढी 8069220660। We focus on making students future ready with the needs of industry. By acquiring skills, make students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule, during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singham, Birmingham. Contact us at 9874875876 or visit our website www.msu.edu.in. चार डिजिटमा अब प्रथम पुरस्कार नागाल्यान्ड स्टेट DR 500 सुपर मन्थली लॉटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, मात्र 4 डिजिटमा, टिकट 500 रुपया, ड्रॉ 27 जुलाई, पहिलो पुरस्कार केवल बिक्री भएका टिकट बाट। ड्रीमिंग ऑफ विजिटिंग मिरिक, लक्जरी मीट्स सेरेनिटी, अ परफेक्ट ब्लेंड इन मिरिक्स माउंट क्वीन, जॉय हैज नो एंड, जस्ट अ 1.5 hour ड्राइव फ्रॉम सिलीगुड़ी, द परफेक्ट डेस्टिनेशन फॉर रिलैक्सेशन और कॉर्पोरेट इवेंट्स। Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 800-133-7000.